अहिले हामी अमेरिकाको न्युयोर्क नजिकै रहेको न्यू जर्सी राज्यको यो अक्षरधाम स्वामीनारायण मन्दिर परिसरमा छौँ। हामीले पहिलोचोटि यहाँ भ्रमण गरेका छौँ र पहिलोचोटि भ्रमण गर्दा के देख्यौँ भने अझै कम्प्लिट भएको रहेनछ अक्षरधाम साइड, अझै बाहिरपट्टिको निर्माण कार्यहरू थुप्रै बाँकी छ। तर भित्र मन्दिरमा आउँदाखेरि अचम्म लाग्यो र भारतका विभिन्न तीर्थधामहरूमा यात्रा गर्दाखेरि जुन कलात्मक देवी देवताका मन्दिरहरू मूर्तिहरू जुन देखिन्छ हामीले, यहाँ चाहिँ त्योभन्दा अझै विशिष्ट प्रकारको रहेको पाइयो। र मैले कल्पना पनि गरेको थिइनँ अमेरिकामा यसरी बनाउन सकिन्छ भनेर। मैले यो भिडियो क्लिप खिच्नुभन्दा अगाडि मैले फोटोमा चाहिँ यहाँभित्र अटाउन धेरै चिज हाल्न खोजेँ तर सम्भवै छैन। यस्तो चिज छ कि तपाईँ आफै आउनुपर्छ र आफै आएर तपाईँले देख्न सक्नुहुन्छ, आफूले मनन गर्न सक्नुहुन्छ। हामीले भनेर यहाँ वर्णन गर्न सक्ने अवस्थै छैन। एकछिन म आफै क्यामेरासम्म आउँछु। म र मेरो श्रीमती तीर्था हामी अहिले यहाँ छौँ। यहाँको वर्णन म गर्नै सक्दिनँ। यो हरेक हरेक यसरी कुदिएको छ, यसरी कुदिएको छ कि मलाई लाग्छ यो छतभित्र हरेक देवी देवता हामीले मान्ने भगवान् हाम्रा हिन्दूका सम्पूर्ण आस्थाहरू यहीँ अटेका छन्। यो अहिले हामीले देखिरहेको यो चाहिँ बाहिरपट्टिबाट भित्र गएर मन्दिरमा चाहिँ भिडियो र फोटो लिन यहाँ मनाइरहेछ। यो यही यही एरिया तोकिएको रहेछ यहाँबाट लिनुपर्ने, त्यस कारणले गाह्रो भयो। अलिकति जुम गर्छु एउटा, यो तपाईँ देख्नु अहिले यो वास्तवमा भिडियो क्लिपमा बयान गरेर साध्यै छैन। यस्तो लाग्छ कि तपाईँ एकचोटि आफै आउनुभयो भने बल्ल तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ यहाँभित्रको कुरा। यो अहिले यहाँ मैले यहाँ म्यानेजमेन्टका केही व्यक्तिहरूसँग कुरा गरेको थिएँ, उहाँहरूको भनाइअनुसार चाहिँ यो मन्दिर अमेरिकामा रहेका मन्दिरहरूको पनि सबैभन्दा उत्कृष्ट कला शैली, अनि यो यसरी कुँदिएको छ, यसरी बनाइएको छ, तपाईँ जति देखिरहनु भएको छ यो सबै हरेक कुना काप्चा हरेक एङ्गलबाट यसरी बनाइएको छ कि अब यसको यो बयान चाहिँ गरेर साध्यै छैन। र मलाई लाग्छ यो भिडियो क्लिपमा वा फोटोमा यसको बयान अट्दैन। र जब हामी भित्र जान्छौँ, भित्र गइसकेपछि त झन् ओ माई गड कसरी यसको चाहिँ बयान गर्नु। यो आउनै पर्ने एउटा ठाउँ, अमेरिकामा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले चाहिँ एकपटक यहाँ आउनका लागि यो अक्षरधाम स्वामीनारायण मन्दिरको दर्शन गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। र तपाईँहरू जबसम्म आउनुहुन्न, जबसम्म यहाँ आएर यसको भिजिट गर्नुहुन्न, तबसम्म यो फोटो वा भिडियोले यी सबै चिजहरू क्याप्चर गर्नै गाह्रो छ। यति कलात्मक छ, यति धेरै खर्च गरेर बनाइएको छ, अरबौँ रुपियाँ खर्च भएको छ भनिएको छ यहाँ। र यी हरेक चिजहरू कुँदिएका जति पनि देवी देवता हरेक कुना कुनामा, मलाई लाग्छ यहाँ नभएको देवी देवताको मूर्ति नै छैन। सानो सानो हरेक यी चाहिँ जति पनि तपाईँ देखिरहनु भएको छ यहाँ देवी देवताका कुँदिएका सबै चिजहरू छन् यहाँ। मूर्तिहरू छन्, हर चिजहरू छन्, वालदेखि झ्यालदेखि ढोकादेखि होइन, अनि यी चाहिँ खडा गरिएका संरचनाहरूमा हरेक ठाउँमा देवी देवताहरू मात्रै देख्छु मैले सोचेको पनि थिइनँ।
न्यू जर्सीमा रहेको अक्षरधाम स्वामीनारायण मन्दिर यति रिच यति यति गहन अध्ययनको विषय बन्न सक्ला भन्ने मलाई चाहिँ लागेको थिएन, तर जब यहाँ आए म र मेरो श्रीमतीले हामीले ओ माय गॉड हामी कल्पना भन्दा हाम्रो बाहिरको चीज पायौँ। र धेरै वर्ष टेलिभिजनहरूमा काम गर्दाखेरि मलाई के लाग्थ्यो भने हरेक कुरा हामीले वर्णन गर्न सक्छौँ, देखाउन सक्छौँ, ल्याउन सक्छौँ भन्ने लाग्थ्यो, तर अह मलाई चाहिँ म चाहिँ आज फेल भएँ, किनभने फोटोमा वा भिडियोको क्लिपमा हामीले यहाँको सबै चिज उतार्न सक्ने अवस्थामै छैनौँ, तपाईँ आफै आउनुपर्छ। त्यति रिच कल्चरको देखियो यो स्वामीनारायण मन्दिर। हरेक हिन्दू, हामी हिन्दू बौद्ध जो जो जुन जुन धर्म मान्ने भए पनि, जता जता भए पनि, ज जसका भए पनि, मैले बाहिर पनि थुप्रै विदेशी पर्यटकहरू पनि देखेँ यहाँ, र हामी नेपालीहरू हिन्दूहरू त यहाँ आउनै पर्छ एकपटक, र अहिले हामीले यहाँ चाहिँ भित्र बसेर आरती सक्यौँ र आरती पछि हामी बाहिर निस्केर यो क्लिप कैद गर्दैछौँ। मलाई लाग्छ यो नै अमेरिकामा भएका सबै मन्दिरहरूको पनि मन्दिर हो यो, त्यति रिच, त्यति गढिलो मन्दिर लाग्यो, त्यति मलाई चाहिँ भित्रै मनदेखि छोएको मन्दिर लाग्यो। हुन त मैले अमेरिकामा रहेका लगभग धेरै जसो मन्दिरहरू, धेरै राज्यमा रहेका सबै मन्दिरहरूको लगभग मैले भिजिट गरेको छु, तर म दावाका साथ भन्छु यतिको चाहिँ अरू छैनन्। र यो तपाईँले अहिले क्लिप हेर्दै गर्दा तपाईँलाई केही पनि लाग्दैन, तर तपाईँ जब यहाँ आउनुहुन्छ यो एक जस्तै अहिले मैले क्यामेरा जुम गर्छु है त, जुम गरेर ल एउटा कुनामा जानुहोस् त्यहाँ हेर्नुहोस् त ल, त्यहाँ कति कतिवटा चाहिँ देवी देवताका कुदिएका चाहिँ तपाईँ भेट्नुहुन्छ, कुना कुना सानो सानोदेखि ठुलो ठुलोसम्म। अब यसलाई चाहिँ ठुलो गरेर हेर्दाखेरि अब कसरी थाहा पाउने, यसलाई हेर्नुहोस् देख्दा ठुलो के नै छ र जस्तो देखिन्छ, तर असाध्यै मेहनत गरिएको र यी हरेक चिजहरू भारतबाट उदिएर ल्याइएका रहेछन्। र यहाँभित्र चाहिँ स्वर्ण चाँदीदेखि लिएर हिरा मोतीसम्म पनि जडित छ भनेर भनेको सुने मैले, तर त्यसको यहाँको म्यानेजमेन्टसँग आधिकारिक मैले जानकारी अझै लिँदैछु र ब्रोसरहरू पनि मैले राख्ने नै छु पछि। मलाई चाहिँ असाध्यै मन पर्यो र यहाँ आउँदा अर्कै शान्ति महसुस भयो, र तपाईँहरू पनि सक्नुहुन्छ भने एकपटक यहाँ आएर स्वामीनारायण मन्दिरमा दर्शन गर्नुभयो भने पक्कै पनि शान्ति मिल्नेछ। अनि मैले चाहिँ तपाईँहरूलाई यो जुन क्लिप राखेँ, यो क्लिप सँगसँगै आजलाई मलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार। न्यू जर्सीको यो स्वामीनारायण मन्दिर परिसरमा हामीले भेटेका